काठमाडौँमा बालेन्सा जित्ने प्रक्रियामा हुनुहुन्छ। सेतो पार्टीले त चुनाव भकै दिन लेखेको चुनिनेछन् भनेर हामीलाई विश्वास छ, उहाँ चुनिनुहुन्छ। धरानमा हर्क साम्पाङ त्यस्तै स्वतन्त्र कमन म्यान उहाँ जित्ने प्रक्रियामा हुनुहुन्छ। धनगढीमा गोपी हमालले जित्नुभयो। एकछिनका लागि मानिदिउँ, राजनीतिक पार्टीहरूले एमाले काङ्ग्रेसले कोही पनि उम्मेदवार म मेयरमा उठ्छु, म सांसदमा उठ्छु, म राजनीतिमा आउँछु, म सक्षम छु भनेर जनतामा गएर जनताको मत पायो भने हामी टिकट दिन्छौँ भन्ने परिस्थिति निर्माण गरेको भए बालेन्सा काङ्ग्रेसमा आउँथ्यो होला, एमालेमा जान्थ्यो होला, हर्क साम्पाङले त्यस्तै नै आफ्नो छनौटको बाछी छान्थ्यो होला, गोपी हमालले त्यस्तै नै छान्थ्यो होला। तर तपाईँले के गरिदिनु भयो भनेदेखि एउटा यस्तो सिस्टम बनाउनु भयो जहाँ इन्डिपेन्डेन्ट मान्छेहरू, स्वतन्त्र मान्छेहरू, आफ्नो क्षमता भएका मान्छेहरू अब म राजनीतिमा गएर कन्ट्रिब्युट गर्छु भन्ने ठाउँ नै राखिदिनु भएन। तपाईँले त उहाँको पहिले क्रियाशील सदस्यता 10 वर्ष 20 वर्षदेखिको लाइन त्यो पार गरेर जानुपर्ने स्थिति निर्माण गर्नुभयो। तर आम मतदाताले पनि यसपालि के भन्यो भनेदेखि अब यो 3टा नगरको निर्वाचनसँग जोडेर हेरौँ, आम मतदाताले पनि के भन्नेदेखि बालेन्साको आइडिया त फ्रेस छ, यसले त के गर्छु भनेर भनिरहेछ भनेर एकतिर भने हाम्रो सर्वेक्षणमा पनि त्यही भनेका छन्। बहुसङ्ख्यकले बालेन्साले गरेको आइडिया मन पर्यो। उसले फोहोर मैलाको बारे के गर्छु, ट्राफिक व्यवस्थापनको बारे के गर्छु, आम काठमाडौँका नागरिकहरूका सेवाहरू म घरमा कसरी पुर्याउँछु, ई डेलिभरी कसरी गर्छु भनेर भने जुन अरू पार्टीका नेताहरूले भनेका छैनन्। काठमाडौँ, धरान, धनगढी, त्यसपछि जनकपुर, बर्दिवास लगायतको केही ठाउँहरू जहाँ कहीँ स्वतन्त्र कहीँ नेपाली कङ्ग्रेसकै संरचनाबाट आएको बागी उम्मेदवार सङ्गठनकै संरचनामा रहेको यो 3-4 ठाउँ 5 ठाउँ हेरेर एकातिर राख्ने अनि अर्कोतिर नेपाली कङ्ग्रेसले गएको भन्दा 50औं ठाउँमा बढी विजय प्राप्त गरेको कुरा राख्ने। मलाई डर के कुरामा लागिरहेको छ भने यो 4-5 ठाउँ भनेको त यो त यसलाई यसरी चाहिँ ट्रेन्डको रूपमा हेर्नु हुँदैन भनेर नेतृत्वको एउटा पङ्क्ति जसलाई हामी केही समयदेखि मेरो त यो दस्तावेजमै छ, हामीहरू किन ल्याटरल एन्ट्री खोल्नुपर्छ, पार्टीको सदस्यता प्रणाली किन फेर्नुपर्छ भनेर 10 वर्षदेखि 2टा अधिवेशनको त मेरो आफ्नो प्रस्तावै भइसक्यो। अहिले म केही काम गर्ने ठाउँमा पुगेको छु। हामीले भनेको तर्फ यो सङ्केत हो है भनेर हामी यो परिणामहरू लिएर बुझाउने कोसिस गर्दैछौँ। त्यसको लागि मेरो अझ मलाई लागेको के भने यतिलाई मात्रै हेरेर पुग्दैन। यति मात्रै हेऱ्यो भने नेतृत्व पङ्क्तिले के भन्ने अवस्था हुन्छ भने हाम्रो उम्मेदवारको मन परेको हो कि 1जना 2जनाको व्यक्तिगत कुरामा आउँछ, विच इज नट ट्रु, अथवा कुनै व्यक्तिको बारेमा आउँछ। हामीले के हेर्नुपर्छ भने यो पटक नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामीले देशैभरि उम्मेदवारी दिएको, अघिल्लो पटक शानदार ढङ्गले जितेको 50औं ठाउँ हामी निर्वाचन हार्यौँ। किन हार्यौँ? सङ्घमा पनि जितेका छौँ, अघिल्लो पटक जितेको ठाउँ हामी हार्यौँ। किनकि तपाईँले भनेको जस्तो सायद त्यो ठाउँमा तल मतदाताहरूसँग अन्तर्क्रिया गरेर उम्मेदवार चयन गर्ने प्रक्रियामा पुगेको भए अघिल्लो पटकको पर्फर्मेन्सको कारणले गर्दा त्यहाँ एन्टी इन्कम्बेन्सी यति स्ट्रङ थियो, हामीलाई थाहा भइहाल्थ्यो कि हामीले उम्मेदवारी दिनुहुन्न भन्ने कुरा। हामी त्यो डिस्कनेक्ट टलर्सबाट छौँ भन्ने कुराको प्रमाण चाहिँ यो एउटा दुईवटा सहर होइन, यति मात्रै होइन। देशभरिको निर्वाचन जित्यो भन्ने कुराबाट अलिकति बाहिर आएर गहिरो र गम्भीर ढङ्गले निर्वाचनको यसपालिको सङ्केतहरू के छ भनेर हेऱ्यो भने अरू पार्टीले पनि आफ्नो ठाउँमा ग्रहण गर्ने कुरा आफ्नो होला। म नेपाली कङ्ग्रेसको सदस्य भएर नेपाली कङ्ग्रेस पार्टीले हेर्ने भनेको चाहिँ हाम्रो पार्टीको लागि एउटा विश्वासको मत प्रकट पनि भएको छ, एउटा अवसर पनि छ। तर एउटा केही गम्भीर सङ्केतहरू छ पार्टीकोमा, खास गरिकन तन्नेरी पुस्ताको साथीहरूलाई, तन्नेरी पुस्तामा नवीन सोच भएको मानिसहरूलाई जो पार्टीको तल्लो खुड्किला चढेर आएका होइनन्, दोस्रो तल्लामा पार्टीमा पुग्नुपर्ने छ। अब हामीहरू त जगै भनेर आएको, हामी पहिलेदेखि बसेका छौँ। उसलाई के हो भने तिमीले पहिलो तल्ला चढ्ने अनुभव बाहिर कतै गरिसकेका छौ भने तिमी सिधै दोस्रो तल्लामा झ्यालबाट पनि आउन सक्छौ है, तिमीसँग क्षमता छ भन्ने कुरा बनाउन सक्यौँ भने हाम्रो घर सदरलाई वेलकमिङ हुन्छ। ढाप्टु झाल ढोका लगाएर ढोकामा बसेर एउटा लट्ठी लिएर पहिले यसो हेरेर यहाँ 4 तारिक कहिलेदेखिको भन्दै सोध्दै गयो भनेदेखि भने हामी आउने बन्द हुन्छ। स्वर्णिमजी पनि छेड्न पाउँदैन होइन, टिकटका लागि तपाईँले त्यस्तो गर्नु हो भने त्यसै गरी जुन कोलाब्रेसनको कुराहरू आयो, यो सङ्केत चाहिँ राजनीतिक दलले जति म नेपाली कङ्ग्रेसले भन्छु हामी कति खुला हुन्छौँ, कति उदार हुन्छौँ, कति नयाँ मान्छे लिन्छौँ, कति बाहिर काम गरेको मान्छे आउँछ, अरू क्षेत्रमा विधामा काम गरेर अनुभव प्राप्त गरेका मानिसहरू भित्र लिएर आउँछौँ र भित्र बसेको मानिसहरूले त्यो असुरक्षित महसुस गर्ने एउटा बेला थियो। एउटा बेला के हो भने नेपालको पार्टीलाई बेलायतको पार्टीसँग हामीले तुलना गर्ने कुरा, बेलायतमा संसदीय पार्टी जन्माएको, हामीले संसद जन्माएको नेपालको पार्टी न हामी अमेरिकासँग तुलना गर्न मिला। तर
यत्रो लामो समय राजनीतिक सङ्घर्ष गरेर नियमित अवस्थामा आइसकेपछि पनि अब पार्टी हिजोको जस्तै रेजिमेन्टेड, हिजोको जस्तै सदस्यता, यति वर्षको सदस्यता भनेर अहिले पनि चलाउने हो भने किन नेपालको पार्टीलाई विश्वास गर्ने भन्ने प्रश्न त आउँछ नि त। अब मतदाताहरूसँग त आफ्नो छनौट त सबैसँग छ नि, कार्यकर्तासँग पो छैन। मतदाता त जहाँ पनि जान पाउँछ नि। कार्यकर्ताले अन्तर्घात गर्यो भन्छौँ हामी, मतदाताले अन्तर्घात हो र मतदाताको त मन बदलिन्छ नि। हो यो सङ्केत चाहिँ म लगायत मेरो पुस्ताको साथीहरूले पार्टीभित्र मजाले बुझेका छौँ। अगाडिदेखि यो सङ्केत के पश्चातहरू बुझेकोले रिफर्मको कोसिस पनि गरिरहेको, तर मैले यसलाई सकारात्मक टोनमा टुङ्ग्याउँछु। हिजो हामीले मात्र भनिरहेको केटाहरूले मात्र भनिरहेका अरू निर्णय लागेको थियो, अहिले देशैभरि देखिएको हुनाले गर्दा पार्टी रिफर्मको हाम्रो एजेन्डामा काम गर्नको लागि एउटा आधार, एउटा बल हामीलाई प्राप्त भएको अवस्था छ। यसलाई हामी सङ्गठित गर्न चाहन्छौँ। तपाईँहरूको पार्टीभित्र यो पुस गर्नलाई, यो चेन्ज पुस गर्नलाई चाहिने क्रिटिकल मास छ कि छैन, सबभन्दा ठुलो कुरा हो नि त। महाधिवेशन अस्ति सकिएको छ, त्यसलाई पुस गर्ने, डिमान्ड गर्ने र नेतृत्व तहमा, निर्णय तहमा बसेका सभापतिलाई, अरू नेताहरूलाई अब चाहिँ हामी यो खुला गर्नुपर्छ भनेर दबाब दिने, निर्णयमा पुर्याउन सक्ने क्रिटिकल मास छ त काङ्ग्रेसमा आज? यस्तो छ, नेपाली कङ्ग्रेस पार्टीको सन्दर्भमा चाहिँ पार्टीभित्रको म थुप्रै चेन्जेसहरू हेर्दाखेरि के देखेको छु भने पार्टीको समर्थक शुभेच्छुक, पार्टीलाई प्रभावित गर्ने, पार्टीको नियमित समर्थनको संरचनाभन्दा बाहिर रहेको समूहले त्यो बल ताकत दियो भने पार्टीभित्र धेरै जसो त्यो कुराको बदलाव आएको मेरो अनुभव छ। गएको वर्षमा काम गरेको म बाहिर रहेको समूहसँग मेरो अपिल के कुरामा छ भने हामी जहिले पनि सिम्टमको बारेमा कुरा गर्छौँ, हामी कजमै जान्दैनौँ। अहिले पनि यो फलानु असल फलानु खराब, हामी त्यो व्यक्तिभन्दा माथि असल र खराबभन्दा माथि जाँदै जाँदैनौँ। अघि पनि यो सिस्टमको कुरा आयो, तपाईँले ठिक उठाउनु भएको छ। नेपालको राजनीतिक दलको सरकारमा पुगेपछिको गभर्नेन्सको समस्या कहाँबाट सुरु हुन्छ भने सुरु हुन्छ पार्टीको मेम्बरसिपबाट। पार्टीको मेम्बरसिप खुला गरिदियो, उम्मेदवार नयाँ आउँछ, उम्मेदवारको त्यो कोही मान्छे उम्मेदवार किन हुने, ओरिएन्टेसन के को लागि किन हो भन्ने कुरा फरक हुन्छ। त्यो सबै कुराले सरकार कसले बनाउने कुरा फरक बनाउँछ, त्यसले डेलिभरी गर्ने कुरा कहाँ फरक हुन्छ। हामी सिधै कहाँ जान्छौँ भने त महामन्त्री भएर आइस्, तैँले जादु गर्नुपर्छ, तैँले जादु गर्छौ भने एटलिस्ट गर्न सकिनस्। हामी मान्छेमा गइहाल्छौँ कि हामी एकैचोटि भगवान बनाइदिन्छौँ, कि राक्षस बनाइदिन्छौँ, कि दानवीकरण गर्ने, कि देवत्वकरण गर्ने जुन हाम्रो आम प्रवृत्ति भएको छ। यसबाट अलिकति फरक पार्टीहरू भने पनि इन्स्टिट्युसन्सहरू हो। इन्स्टिट्युसन बन्ने कुरामा लिगेसीमा के कुरा आएको छ, रिफर्म कहाँ गर्न सकिन्छ, रिफर्म गर्ने ठाउँहरू के हो, ल केटा रिफर्म गर्नुपर्छ, तिमीलाई हामी बाहिरबाट बल पुऱ्याउँछौँ भन्ने कुरा लेखिदिने, बोलिदिने, भनिदिने मान्छेले यो विषयहरूको बारेमा जनमत बनाइदिने, कुरा बुझाइदिने, यङ मान्छेलाई बुझाइदिने, यसरी गयो भने चाहिँ हामीलाई बल प्राप्त हुन्छ हेर्नुहोस्। अनि हामी त्यहाँ एउटा धक्का दिन सक्छौँ होइन, नभए चाहिँ त्यो क्रिटिकल मास त्यसपछि चाहिँ हामी बढाउन सक्छौँ जस्तो लाग्छ मलाई। हामी आयोजकहरूले आज फ्लोरबाट प्रश्न लिने, टिप्पणीहरू लिने व्यवस्था छैन भन्नुभएको छ मलाई, र हामी अब अन्तिम प्रश्न स्वर्णिमजीलाई सोध्छु, त्यसपछि हामी कार्यक्रम सक्छौँ। स्वर्णिमजी, जस्तो यो एउटा मात्रै दलको समस्या होइन नि त, होइन, सबै रेजिमेन्टेड छन् र सबै दलको माथि केही मान्छेले सबै कुरा नियन्त्रण गर्ने प्रणाली छ र यसलाई रिफर्म नगर्ने, राजनीतिक दलहरू रिफर्म नगर्ने भनेको त अवसरहरूको पनि नफैलाउने हो नि त। यस्तो क्लोज रेजिमेन्टेड पार्टीहरूले चलाएको शासन व्यवस्था चाहिँ चल्दैन, यो चाहिँ गतिशील पनि हुन्न र यसले इकोनोमिक रिटर्न पनि ल्याउन्न भन्ने इकोनोमिक लेन्स, इकोनोमिक थ्योरीहरूको पर्सपेक्टिभ होला नि त। कि हामी यस्तै दलतन्त्र चलाएरै समृद्धि, समुन्नति गर्न सक्छौँ कि यसलाई रिफर्म गर्नुपर्ने इकोनोमिक इम्पेरेटिभ छ त्यहाँ? धन्यवाद अमितजी। यो अलिकति उषाजीले यो समावेशीकरण, इन्क्लुजनकोमा चाहिँ अलिकति अर्थशास्त्रीहरूलाई आरोप लाग्छ, अलिअलि प्रयास त गरे हो, तर आफूले जाने ज्ञान र सोच मैले भट्याइदिएको चाहिँ एउटा इन्टरभ्यू छ, यो नयाँ पत्रिकामा छापिएको। वादको उल्झनले समता र वृद्धिका नयाँ प्रस्तावनाप्रति न्याय गर्दैन। त्यहाँ चाहिँ मेरो अलिकति इन्क्लुजनको इस्युलाई पावरफुली राखिदिएको छु। अलिकति अन्तिमतिर पर्याय गरेर पढ्न भ्याउनु भएको होला है। अब पुस्तकै लेख्नुपर्छ भन्ने हो उहाँको, त्यो पनि आउला सायद अर्को कार्यकाल। अलिकति गगनजीले एकदम पर्सुएसिभली होइन इन्टर्नल पार्टी रिफर्मको कुरा गर्नुभयो। उहाँले अहिले मात्र होइन, नियमित रूपमा यो चाहिँ विगत 7-8 वर्षदेखि नै उठाइराख्नु भएको छ। ओपन प्राइमेरिजमा जानु पर्यो, यो उदार लोकतन्त्रभित्र पनि दलतन्त्र, दलतन्त्रभित्र पनि गुटतन्त्र भनेर जसरी फर्मुलेट गर्नुभयो, त्यो एक किसिमको दलीय सिन्डिकेट त्यो तोड्नै पर्छ भन्ने हुन्छ। अब उहाँले भने जस्तै
उहाँ केही गर्न सक्ने पोजिसनमा अहिले पुग्नु भएको छ र दुवैजना महामन्त्रीहरूले त्यसमा केही पहल सुरु गर्नुभएको छ। त्यसलाई बल दिने काम नागरिक समाज, हामी बाहिर बस्ने साथीहरूले पनि त्यो पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ। यो किन इम्पोर्टेन्ट छ भने अब दलभन्दा म बाहिर आएँ, समष्टिगत एउटा उदार लोकतन्त्रकै कन्सेप्चुअलाइजेसनमा यो पनि हामीले भनिराखेकै कुरा हो, किताबमा पनि पढाएका छन्। उदार लोकतन्त्रलाई सामान्य रूपमा हामीले बुझ्ने दुईटा लेन्सबाट, एउटा आवधिक निर्वाचनहरू गराइराख्नु पर्यो होइन, त्यहाँ चाहिँ अविच्छिन्न रूपले डिक्टेटरसिप हुनु भएन। सो 5-5 वर्षमा अहिले जस्तै मन नपरेका क्यान्डिडेटलाई फाल्ने, मन परेका क्यान्डिडेटहरूलाई फेरि दोहोऱ्याउने वा नयाँलाई अवसर दिने, यो जुन एउटा चाहिँ डेमोक्रेसीको रिन्युअलको लागि इम्पोर्टेन्ट आवधिक निर्वाचन भयो। तर आवधिक निर्वाचन भन्दा पनि असाध्यै महत्त्वपूर्ण अर्को आयाम भनेको संवैधानिक उदारवाद होइन, कन्स्टिट्युसनल लिबरलिजम। त्यहाँ रुल अफ लको कुरा भयो, त्यहाँ सेपरेसन अफ पावर्सका कुराहरू भए, त्यहाँ फन्डामेन्टल फ्रिडम्सहरूलाई कतिको चाहिँ एड्रेस गरिएको छ भन्ने कुराहरू भए। हामी जहिले पनि आवधिक निर्वाचन गऱ्यौँ, यही हो नि लोकतन्त्र, त्यो कर्मकाण्डमा रमाइरहेका छौँ। र यो अतिरिक्त अवसरमा पनि यो कुरा पावरफुल्ली आछ। त्यो 6 महिनामै गरेको टिप्पणीमा पनि त्यो संवैधानिक उदारवादका कुराहरूमा चाहिँ अलिकति धावा बोलिन थाल्यो है भन्ने हिसाबले चाहिँ लेखिएको छ। त्यो चाहिँ अब अहिले आएर यो सबै पार्टीमा लागू हुने मलाई चिन्ता। त्यो सेपरेसन अफ पावर्समा पनि अहिले हाम्रो के हो त, बिस्तारै पोलिटिकल क्याप्चरतिर गयौँ हामी। दलभित्रको समस्या उहाँले भनिसक्नुभयो। अझ अहिले चाहिँ टिकटकै किनबेचको कुरा जुन पेचिलो रूपमा आछ पार्टीहरूमा होइन, त्यसलाई पनि सल्भ गर्ने, माथिबाट डिसेन्ट्रलाइज गरियो, तर त्यो डिसेन्ट्रलाइज्ड अथोरिटीलाई पनि अब्युज गरियो होइन। अब यो त तुरुन्तै यसलाई त निमोठिहाल्नुपर्छ, नभए समग्र हाम्रो लोकतन्त्रको हेल्थमा जान्छ। तर अघि योभन्दा अगाडि, यो सरकारभन्दा अगाडि, यो चुनावभन्दा अगाडि जुन सर्वोच्च अदालतसँगको सरकारको सेटिङ, अख्तियारमा आफ्ना मान्छे पुर्याउने, निर्वाचन आयोगमा आफ्ना मान्छे पुर्याउने भने त्यो रुल अफ ल र सेपरेसन अफ पावर्सको ब्रेकडाउन हो। त्यहाँ पनि हामीले अब प्रहार गर्नुपर्ने हुन्छ। सो अब नागरिक तहबाट हामीले ल्याउनु पर्ने नयाँ बहस के पनि हो भने कहाँ रिफर्म गर्ने, यो जुन इन्सेन्टिभ स्ट्रक्चर, बिग्रेको इन्सेन्टिभ स्ट्रक्चर छ नि, नेताले नै आयुक्तहरू छान्ने कुराहरूमा अब रिफर्म हुनु पर्यो। जस्तो 1-2 दिन अगाडि मैले चासो राखेर अख्तियारको मामलामा ठुला माछा कहिले पनि नपक्रने, खालि सान्तिना पिउनलाई मात्रै गर्ने भन्दाखेरि अब अख्तियारकै संरचनाबारे पनि होइन, त्यो एन्टाई करप्सन बडीमा मैले सोधेँ, त्यहाँ काम गरेकै मान्छेलाई सोद्धाखेरि उनले मजाले भने त्यो कामै गर्दैन, त्यहाँको अख्तियारको आफ्नै क्याडर हुनु पर्यो। अब त्यहाँ त जोडजाड गरिएको छ, कर्मचारीहरू काजमा छन्, पुलिस काजमा जान्छ, आयुक्तहरू नेताले छानेका छन् ताकि उसको केस कहिले पनि नपल्टाइयोस्। त्यो इन्सेन्टिभ स्ट्रक्चर, उत्प्रेरणाको संरचना इकोनोमीमा पनि त्यही हो, पोलिटिक्समा पनि त्यही हो, सामाजिक वञ्चितीकरणका विषयहरूमा पनि त्यही हो। भनेपछि त्यो अलिकति सैद्धान्तिक हिसाबले नै हामीले अप्रोच गऱ्यौँ भने त्यो इन्सेन्टिभ स्ट्रक्चरलाई सुझाउनेतिर जाँदाखेरि कहीँ फन्डामेन्टल ब्रेक भएका च्यानलहरूलाई हामीले अब यसलाई यो सम्बोधन गर्नुपर्छ। त्यसैले समग्र रिफर्म, हेल्दी लोकतन्त्रको रिफर्मको लागि त्यो संवैधानिक उदारवाद र आवधिक निर्वाचनमा पनि समस्याहरू छन्। चुनावहरू महँगो भयो, अन्य विकल्पहरूबारे बहसहरू चल्दै गर्ला, तर यी अन्य खण्डमा पनि हामीले चाहिँ वर्कआउट गर्नुपर्छ। यो किन महत्त्वपूर्ण छ भने सबै नीतिको मूल नीति राजनीति सङ्लो नभइकन अब धेरै कुराहरू उद्योगमा, सेवा क्षेत्रमा होइन, अब रेमिटेन्सकै पनि रिफर्महरू, नयाँ अब अहिले गिग, यहाँ धेरै आइटीका साथीहरू मैले देखिरहेको छु, हामीले नयाँ डलर कमाउने, नयाँ एक्सपोर्ट सेक्टरहरू के भन्दै गर्दाखेरि अहिले अफिसियल स्ट्याटिस्टिक्समा रेकर्ड नभएको 25-30 हजार चाहिँ स्वस्फूर्त रूपले आफ्नै घरको कोठामा बसेर होइन सफ्टवेयर एक्सपोर्टहरू गरिरहेको, जुन हाम्रो नेसनल अकाउन्टले क्याप्चरै गरेको छ। मर्चेन्डाइज एक्सपोर्ट भन्दा बढी त्यसरी अलिखित किसिमले ट्रान्ज्याक्सनहरू भइरहेको, तर त्यो कमाएको पैसा पनि वैध रूपमा भित्राउन नसक्ने जुन गिग इकोनोमी भन्छौँ हामी। अब यहाँ मैले साथीहरू देखाए हुनाले मैले यो गरिहालेँ। त्यो नयाँ आधार हो, नयाँ स्रोत हो हाम्रो लागि। हो, पर्यटनमा नयाँ फड्को मार्ने भन्ने कुरा छ। अब त्यही 12 लाख टाउको गनेर दिनमा जाबो $44 खर्च गर्ने, 13 दिन बस्ने पर्यटकको मोडलबाट हामी कहीँ जाँदैन। त्यसमा गुणात्मक फड्को ल्याउनु पऱ्यो। रेमिटेन्समा अर्को हाम्रो डेमोग्राफिक कम्पोजिसनले, बाहिर मागले गर्दा त्यसमा अलिकति शिफ्ट आउँछ, डलरको स्रोत त्यो हुने भयो। अहिले गगनजीले भन्नुभएको सम्भावनाका क्षेत्रहरूलाई पहिला डोमेस्टिक मार्केटमै प्रतिस्पर्धी बनाऊ अनि धेरैले निर्यात पनि गर्न सक्ने भयो होइन। त्यो अनि गिग इकोनोमी, अन्य सेक्टरहरूमा पनि त्यो डलर आउने सेक्टरहरूलाई फर्स्ट आउनु। यो किन महत्त्वपूर्ण छ भन्दा हामी यति पछाडि छौँ। अब पूर्वाधारमा ठुलो लगानी गर्नुपर्ने हुन्छ। यो फेरि त्यो श्रीलङ्कासँग गएर जोडिन्छ। पूर्वाधारमा ऋण लिएर बनाउँ त भन्यौँ, तर त्यो ऋण सर्भिस गर्ने डलर इन्कम अर्को
कम्प्लिमेन्ट्री सेक्टर्सहरू भएन भने हामी टाढ पड्किन्छौँ कुनै सानो प्रतिकूलतालाई। त्यसैले यो वास्तवमा मैले नयाँ सिकेको कुरा पनि हो। पहिला चाहिँ पूर्वाधारमा खन्याउ, क्यापिटल फर्मेसन भएपछि ग्रोथ हुन्छ, यो आफै आफसे आफ हुँदै जान्छ भन्ने थियो। तर त्यो ट्रेडेबल सर्प्लस जेनेरेट गर्नु भएन भने पूर्वाधारमा खन्याएको रकमले मात्रै प्रतिफल दिँदो रहेछ। भनेपछि मूल कुरो राजनीतिक इन्सेन्टिभहरूबाटै कोर्स करेक्ट गर्दै आउनु पर्यो, अनि त्यसले बिस्तारै इकोनोमिक दिशा पनि हामी जानुपर्ने डाइरेक्सनतिर जान्छ जस्तो मलाई लाग्छ। यो मुलुकलाई अगाडि लैजाने कुराहरू गर्न नसकेको चाहिँ राजनीतिक स्थिरता नभएर हो, र राजनीतिक स्थिरता नै भएन। त्यसले गर्दाखेरि हामीले परिवर्तनको कुरा, दिगो विकासको कुरा अगाडि बढाउन सकेनौँ भनेर भन्दै आयौँ। र 74 सालमा एमाले र माओवादी मिलेर गठबन्धन बनेपछि जनतामा जाँदाखेरि उनीहरूले पनि त्यही भने, विकास र स्थिरताको नारा दिएर दुईटा पार्टीहरू गए, मानिसहरूले त्यसलाई विश्वास गरे र मत दिए र झन्डै 2 तिहाईको सरकार गरे। तर 2 तिहाईको सरकार बनेर आइसकेपछि पनि वास्तवमा अहिले हामीले गरिरहेका परिवर्तनका कुराहरू, दिगो विकासका कुराहरू चाहिँ त्यो अनुकूलतालाई प्रयोग गर्न सकिएको देखिएन। तपाईँले नै भन्नुहुन्छ होइन, झन्डै जुद्ध शमशेर पछाडि प्राप्त अनुकूलतालाई पनि ओली सरकारले प्रयोग गर्न सकेन भनेर। त्यसले गर्दाखेरि चाहिँ मान्छेलाई जतिसुकै बहुमतको सरकार आए पनि, स्थिर सरकार आए पनि वास्तवमा परिवर्तन नहुने रहेछ है। नेपालमा राजनीतिक पार्टीहरू, राजनीतिक दलका नेताहरूको त्यो क्षमता छैन रहेछ भन्ने भान पर्न थाल्यो। तपाईँले हेर्दाखेरि ओली सरकारले त्यो अनुकूलतालाई किन अवसरमा बदल्न सकेन, किन काम गर्न सकेन, र त्योबाट के शिक्षा लिने हो आउने सरकारहरूले? धन्यवाद। केपी ओलीको सरकार आएपछि मैले 6 महिनामा तपाईँकै सेतो पार्टीमा लेखाइरहेको छु ओलीको ओइलाएको अनुकूलता भनेर। तर त्यो गाली गर्ने हिसाबले होइन, मेरो त्यो स्वभाव पनि होइन, शैली पनि छैन। तर ब्यालेन्स किसिमले कहाँ चाहिँ पोजिटिभ कुराहरू हुन थालेको जस्तो देखिन्छ, कहाँ चाहिँ अलिक डिभिएसन हुन थाल्यो है भनेर 5वटा मुद्दा उठाएको रहेछु मैले। एउटा अलिकति यो राजनीति अलिक अनुदार र असहिष्णु बनेको हो कि त्यो 2 तिहाईको प्रचण्ड बहुमतको बलमा अलिकति दम्भी, अलिकति अहङ्कार र त्यो पोलिटीमा पनि रिफ्लेक्ट हुन थालेको हो कि भन्ने थियो। अर्को अलिकति तयारी भएर आएको छ कि भन्ने एउटा अनुमान थियो। जस्तो तपाईँलाई याद छ कि छैन, डिसेम्बर महिनामा चुनाव भयो, सरकार आउन फेब्रुअरीसम्म कुर्नु परेको थियो। त्यो 2-3 महिनामा पछि गएर चाहिँ उप प्रधानमन्त्री हुनुभएका ईश्वर पोखरेल, अर्थमन्त्री हुनुभएका युवराज कतिवटाको सुइराखेका थियो। उहाँहरूले अब विद्यालय क्षेत्रमा ठुलो उथलपुथल हुँदैछ भनेर भन्नुभयो। ओहो, ठुलै तयारी भयो होला भन्नुभयो। युवराज कतिवटाले पनि सबैजना सजग भएर बसे हुन्छ भन्नुभएको थियो, ठुलै तयारी भएको रहेछ भन्नुभयो। पछि त्यो 5-6 महिना हेरेपछि चाहिँ के त्योमा पुग्यो भने ठुला विचार, नीतिगत प्रस्थान, अलिकति क्रमभङ्गतामा तयारी नपुगेको हो कि जस्तो भन्ने आभास भएको थियो। अर्को केपी ओलीको व्यक्तिगत क्यारिस्मा भन्नुहोस् अथवा कल्ट भन्नुहोस् होइन, त्यो एउटा चाहिँ व्यक्तित्वले अलिकति संस्थागत निर्णय भन्दा पनि अलिक व्यक्तिवादी निर्देशन मा चाहिँ प्रशासन रोमलिएको जस्तो एक किसिमको यो गभर्नेन्स एज ग्ल्यामर खालको, यसरी नै क्यामेराहरू बोलाएर 15 दिनमा खाल्टो पुर्नु, पुस 1 गते रेल चलाउनु, अब भोकमरी हुने छैन भनेर त्यो निर्देशन भयो। तर यी सबै कुरालाई त्यो एउटा पद्धति सिस्टमले ग्रहण गरेर अलि उषाजीले पनि भन्नुभयो होइन, त्यो खालको सिस्टमबाट जानुपर्नेमा त्यहाँ देखियो। अर्को लगानीमा संशय, अलिकति थर्काउने तर्साउने खालका कुराहरू आउँदाखेरि उद्यममा अलिकति निराशा जस्तो, लगानीमा अलिकति संशय जस्तो, र परराष्ट्र मामिलामा पनि अलिकति सन्तुलन गुम्न लाग्यो हो कि भन्ने खालको आभास पाएको। यो 6 महिनामा मैले चाहिँ यो लेखेको थिएँ तपाईँकै अनलाइन पत्रिकामा। अलिक चाँडै आलोचना गरिएछ कि जस्तो लागेको थियो। तर 3.5 वर्षपछि रेट्रोस्पेक्टिभ रूपले हेर्दाखेरि यिनै कुराहरूमा त्यो सुरुमा देखिएका क्षेत्रहरू चाहिँ अलिकति पछि एउटा क्लिवेजको रूपमा अलि फराकिलो हुँदै गएको पनि हामीले पायौँ। तर सकारात्मक कुराहरूलाई हामीले एप्रिसिएट पनि गरेका थियौँ। जस्तो युवराज कतिवटालाई आलोचना हुँदै गर्दाखेरि पहिलो बजेटमा होइन, यो उहाँहरूको 5 वर्षीय रोडम्याप नै देखिन्छ। र यो पहिलो बजेट चाहिँ त्यो 5 वर्षीय रोडम्यापको पहिलो किस्ता हो है यो भनेर हामीले नै अलिकति डिफेन्ड पनि गरिरहेका थियौँ कि एक किसिमको चाहिँ। अनि त्यो पहिलो वर्ष उहाँहरूले संविधान कार्यान्वयन गर्ने मौलिक हकका चाहिँ दर्जनौँ कानुनहरू बनाउने कामहरू भए, थिति बसाउने कुराहरूमा सङ्घीयताकै कार्यान्वयनमा पनि केही खासै ठुलो उल्लेख भएको थिएन। त्यस्तै विगतका राम्रा कामहरूको निरन्तरता गर्ने कुरा, र मोस्ट इम्पोर्टेन्ट एज अ कन्ट्री, गभर्मेन्ट भन्दा पनि एज अ नेसन चाहिँ स्थिरता प्रोजेक्ट गर्ने काम सुरुमा भएका थिए। त्यो राम्रा कुरालाई हामीले राम्रै भन्यौँ। तर चुक्दै गएको कुरालाई पनि हामीले गऱ्यौँ। र यो जनअपेक्षाको सापेक्षतामा के कति डेलिभरी भयो होइन, गरिएको बाचाको तुलनामा के कति डेलिभरी भयो, र अवसरकै अनुपातमा
चाहिँ उपलब्धि के कति भयो भनेर हेर्दाखेरि अलिकति हामीले 1 वर्षमै अर्को निर्क्योल चाहिँ असाधारण अवसर तर उपलब्धि चाहिँ औसत भयो भनेर पनि त्यो यो किताबमै छन् धेरै कुराहरू। क्रम 6 महिनापछि गरिएको असेसमेन्ट, 1 वर्षपछि गरिएको असेसमेन्ट, 2 वर्षपछि गरिएको असेसमेन्टमा राम्रा कुराहरू पनि त्यहाँ उठाइएका छन् तर कहाँनिर समस्या भयो भनेर गएका कुराहरू पनि छन्। मलाई लाग्छ शिक्षा चाहिँ 2 वर्ष, तेस्रो वर्षमा त फ्रेङ्कली भन्नुपर्दा अल्छी नै लाग्यो, गरिएन। त्यो इन्टरनल प्रब्लमले गर्दाखेरि त्यो अलिकति अफ कोर्स नै भयो पोलिटिक्स। तर अघि यो चाहिँ गएर गगनजीले भन्नुभएको कुरासँग गएर जोडिन्छ। नम्बर 1, गहन र गम्भीर तयारी जुन हुनु पर्थ्यो र पर्याप्त समय प्राप्त भएको थियो। अघि उषाजीले पनि भन्नुभयो कागजमा भाषण 15औं आगोदेखि योजना इज क्वाइट एम्बिसियस हैन, तर त्यो सेक्टोरल एजुकेसनमा के गर्ने, म्यानुफ्याक्चरिङमा के गर्ने हैन, हेल्थमा के गर्ने, न्युट्रिसनमा के गर्ने जस्ता कुराहरूमा त्यो तयारी भएर आउँछ। इभन आइडियाकै तहमा पनि त्यो उहाँले अघि भन्नुभयो गगनजीले, हामीले त्योबाट सिकेका छौँ पाठ र 60 जनाको टिम 35वटा सब सेक्टरमा विगत 2 वर्षदेखि नै तयारी गरिराखेका छौँ भनेर भन्नुभयो। त्यो एज अ नेसन हामीले सिकेको कुरा भयो ताकि डे 1मा चाहिँ यो मैले गगनजीलाई भने जस्तो पनि लाग्छ मलाई। म बेलायतमा विद्यार्थी हुँदाखेरि लेबर पार्टीले 19 वर्ष हुन थालिसकेको थियो, टोरी पार्टी चाहिँ सत्तामा बसेको। अब यो अपदस्थ हुन्छ भन्ने लगभग आम विश्वास पनि थियो। एउटा क्यारिस्मेटिक यङ लिडर टोनी ब्लेयरको रूपमा उदय भएपछि उनीहरूले सबै तयारी गरेर रहेछ। 2-3 वर्ष आएको 24 घण्टामा सेन्ट्रल ब्याङ्क 400 पुरानो चाहिँ मौद्रिक निकाय संस्था ब्याङ्क अफ इङ्ल्यान्ड उनीहरूको राष्ट्र बैङ्क 24 घण्टामा उसलाई स्वायत्तता दियो कि। हामी कहाँ अलावा के हुन्थ्यो, सरकार आएपछि बिस्तारै अब क्याबिनेट बनाउने 2-3 महिना लगाइदिने, त्यहाँबाट पूर्व सचिव खोज्न थाल्नु पर्यो, पूर्व मुख्य सचिवको कार्यदलमा चाहिँ टिम बनाउनु पर्यो, त्यो रिपोर्ट लेखेर त्यो प्रस्तुत गर्दैन, कार्यपत्र प्रस्तुत गर्नुलाई 6 महिना गइसकेको हुन्छ। नेपाल जस्तो अधैर्य मुलुकमा 6 महिनासम्ममा त तपाईँको पोलिटिकल क्यापिटल इरोड भइसकेको हुन्छ। त्यसैले अहिले गगनजीले जुन इङ्गित गर्नुभयो त्यो तयारीको कुरा, त्यो सायद पहिला हामीले देख्यौँ त्यो गहन र गम्भीर तयारीको प्रब्लम हो। अर्को अलिकति टिमको यो जुन फराकिलो टिम चाहिन्छ यसमा हैन, आफ्नो अर्काको कसको भन्ने नहेरिकन मेरिटका आधारमा संलग्न गर्नुपर्ने कुरा हो। तेस्रो चाहिँ कोर्स करेक्सनको अपरिहार्यता जुन देखिँदै गर्दा पनि त्यो इगोले होला, अहङ्कारले होला, करेक्सनतिर पनि हामी गएनौँ। अब यसलाई अलिकति अङ्ग्रेजीमा बुझ्न सकिने भाषामा मैले चाहिँ अलि इन्सुलर भयो, अन्तर्मुखी एकल काटे प्रवृत्तिको पनि भयो। इनर्सिया पनि देखियो किनभने व्यक्तिगत निर्देशन छ तर त्यसलाई सिस्टमले बोकेन हैन, संस्थागत शैथिल्य भनिएको छ इनर्सियाको हिसाबले। तेस्रो चाहिँ यो ब्युरोक्रेसी मोबिलाइजेसन गर्ने हकमा, किनकि उसले पनि ओन गर्नु पर्यो नि तपाईँले फोकेका कुराहरू। तेस्रो चाहिँ प्रतिपक्ष होस्, अन्तर्राष्ट्रिय समुदाय होस्, नागरिक समाज होस्, निजी क्षेत्र होस्, सबमाथि धावा बोलियो कि त्यो इन्डिग्नेसन हैन, त्यसलाई असङ्गत प्रलाप भनेर मैले चाहिँ किताबमा त्यो पढाए पनि छ। भनेपछि इन्सुल्यारिटी, इनर्सिया र इन्डिग्नेसन यो 3टै कारणले चाहिँ अलिकति काम गर्न डेलिभरीमा चाहिँ त्यो ब्रेक लागेको जस्तो मलाई लाग्छ। अब यी कुराहरूबाट हामीले सिक्नुपर्छ। यस्तै अवसर पाएको अब आउँदो सरकारले यी कुराहरूबाट हामीले चाहिँ जोगिनुपर्छ भन्नु पर्ला। अब अलिकति तपाईँले स्थिरताको कुरा गर्नुभयो, म त्यसैमा टुङ्ग्याएँ। अर्को दुईटा मेजर लेसन मलाई लाग्छ यो शासकीय स्थिरता भन्दा पनि। शासकीय स्थिरता त म त भीमसेन थापाको पाला, भीमसेन थापाले 30 वर्ष चलाए, जङ्गबहादुरले 30 वर्ष चलाए, चन्द्र शमशेरले 30 वर्ष चलाए, जुद्ध शमशेरले 15 वर्ष चलाए, पञ्चायतमा पनि 2टा राजाले 30 वर्ष चलाए। शासकीय स्थिरता त गजब थियो नि, त्यो होइन रहेछ नि त। लगानी भित्र्याउने, रिस्क टेकिङ, भेन्चरको लागि इन्सेन्टिभ स्ट्रक्चर इकोनोमीमा बनाएको छन् कि छैन? आफ्नै कुर्सी मात्रै जोगाउने स्थिरताले त केही दिँदो रहन्छ। भनेपछि नीतिगत सुनिश्चितता त्यो चाहिँ हुनु पर्यो। यो चाहिँ फेरि उषाजीले भनेको कुरासँग गएर जोडिन्छ। सरकारको 3 वर्ष 5 वर्षमा हेरौँ, एउटा लङ टर्म हराइजन हेरौँ भन्यो भने त्यो भयो। अर्को नेता विशेषको ओज, नेता विशेषको करिश्मा भन्दा पनि आखिर त अन्तत पद्धति र प्रणालीमै सुधार नगरिकन डेलिभरी चाहिँ हुँदो रहेछ भन्ने कुरा त्यो हामीले निरन्तर देखिराखेकै छौँ। गगनजी, यो अवसरको सदुपयोग गर्न नसक्नेमा चाहिँ नेपाली काङ्ग्रेसलाई पनि ठुलो अब्जस छ हैन। 48 सालमा त्यत्रो पहिलो जनआन्दोलन पछाडि सबै मानिसले पनि आशा गरेका थिए हैन, पञ्चायत जस्तो बेथिति बस्दैन, थिति बस्छ र सुधार हुन्छ भनेर। तर के देखियो भनेदेखि र त्यो प्याटर्न निरन्तर देखिन्छ। अहिले 74 सालसम्म आउँदाखेरि 3 वर्षभित्रै पार्टीभित्र आन्तरिक कलह सुरु भयो, 3.5 वर्षमा सरकार ढलिहाल्यो हैन। अगाडि 3 वर्षमा केही रिफर्मका कामहरू, महत्त्वपूर्ण रिफर्मका कामहरू भए। वास्तवमा अहिले हामीले
जति छ राम्रो गरिरहेको एउटा उदार अर्थव्यवस्थाले गरिरहेको राम्रो कामको जग त्यतिखेर बसेको। तर सरकार बन्यो 56 सालमा फेरि बहुमतको सरकार बन्यो। त्यहाँ पनि राजनीतिक किचलो पार्टीभित्रै सुरु भयो। 3 जना प्रधानमन्त्री बन्नुभयो काङ्ग्रेसकै, कृष्णप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवा। त्यो 56 सालको बहुमतको सरकारले पनि एउटा दिगो विकासको आधारशिला तयार गरेन। बरु त्यो आन्तरिक किचोले र माओवादी युद्ध पनि थियो, त्यसले राजाले टेक ओभर गर्ने एउटा आधारशिला खडा गर्यो। माओवादी सरकारमा आयो 62-63 पछि त्यही देखियो। ओली सरकारको हामीले कुरा गरिहाल्यौँ। भनेपछि के देखिन्छ भनेदेखि राजनैतिक दलहरूले 48 सालदेखि 74 सालसम्मको अहिलेसम्मको हेऱ्यो भने सत्तामा जाने बित्तिकै आन्तरिक शक्ति सङ्घर्ष यति प्रखर भएर आउँछ, त्यो म्यानेज गर्न नै सबैभन्दा ठुलो एनर्जी जान्छ। र अघि सोर्टिङजीले भन्नुभएको नीतिगत सुनिश्चितताको कुरा, रिफर्मको कुरा सिस्टममा छ, कागजमा छ, तर त्यसलाई इम्प्लिमेन्ट गर्ने कुरा उषाजीले भन्नुभएको कुरा, त्यसमा क्षमता, दक्षता वा इनर्जी, एउटा कल्पनाशीलता पार्टीहरूले कहिले पनि लगाउन सकेको देखिएन। र दलहरूभित्र नेताहरूको क्षमता, दक्षताको, एनर्जीको पनि कुरा आयो। तपाईँले फर्केर हेर्दाखेरि 30 वर्षमा जुन प्याटर्न छ यो प्याटर्न चाहिँ अब हामी ब्रेक गरेर नयाँ एउटा गतिशीलताका साथ सरकारमा जान्छौँ, पार्टीभित्रको शक्ति सङ्घर्ष पनि व्यवस्थित गर्छौँ र त्यसलाई एउटा प्रेडिक्टेबल बनाउँछौँ भन्ने आधार के हो? कि हामी फेरि पछाडि अब भोलि केही गरेर काङ्ग्रेसको वा गठबन्धनको वा केपी ओलीको कसैको बहुमत आयो भने त्यसपछि पनि त्यही छिना झपटीमा गएर मुलुकले अवसर गुमाउने हो कि हामी यसबाट डिपार्चर लिन सक्छौँ भन्ने आश गर्न सकिन्छ? 2079 सालको मङ्सिर वा फागुनमा हुने निर्वाचनबाट नेपाली कङ्ग्रेस पार्टीले बहुमत प्राप्त गर्छ र 5 वर्ष सरकार चलाउने जिम्मेवारी प्राप्त गर्छ। यसलाई मानेर मैले पछाडि फर्केर हेरेर त्यसको सिक्ने कुरा भनेको के हो भने बहुमत त प्राप्त गर्छ तर 48 सालको जस्तो दुर्घटनामा पार्दैन भन्ने कुराको ग्यारेन्टी के? मैले कसरी आश्वस्त पार्ने? बहुमत त प्राप्त गर्छ तर 56 सालमा जस्तो फेरि 5-5 महिनामा प्रधानमन्त्री बदल्दैन, 6-6 महिनामा प्रधानमन्त्री बदल्दैन भन्ने कुरा आश्वस्त कसरी पार्ने? मैले पार्टीको महामन्त्री भएर दिनुपर्ने दोस्रो उत्तर यो हुन्छ। तर यो सँगसँगै तेस्रो प्रश्न पनि आयो। अब बहुमत त प्राप्त गर्छ, अहिले जुन डाक्टर वाग्लेको पुस्तकमा लेख्नु भएको छ, अभूतपूर्व अवसर प्राप्त गर्छ। जुद्ध शमशेरको पालामा जस्तो प्राप्त गरेको, चन्द्र शमशेरको पालामा प्राप्त गरेको जस्तो अवसर खेर फाल्यो भने जस्तै डाक्टर वाग्ले त त्यो बेलामा हामीसँग एउटा टिममै रहन्छौँ, उहाँले त नलेख्नु होला। अर्कोले पनि यहाँ तल आउनुभयो कसैले चाहिँ त्यो बेलामा चाहिँ नेपाली कङ्ग्रेसले अतिरिक्त अवसर भनेर अर्कोले पुस्तक लेख्ने थियो त्यो बेलामा सेतो पार्टी छँदैछ लेख्ने अवस्था आउने कुरा रहने भयो। किनकि हामी त कहाँसम्म मात्र सोचिरहेको भयौँ भने एउटा सरकार 5 वर्ष चलाउने जिम्मा पाउने, दोस्रो तपाईँले उठाएको प्रश्न त्यो 5 वर्ष चलाउने जिम्मा पाएको बेलामा चाहिँ कम्तीमा चाहिँ ठुलो दुर्घटना नहोस्, त्यो स्थिरताको लाभको कुरा आयो। स्थिरताको लाभमा पनि अब मेरो अहिलेको कुरासँग यो कुरा जोडिन्छ। एउटा मिसन हो 5 वर्ष सरकारमा किन बस्ने, पर्सि नेपाली कङ्ग्रेस 2079 सरकारमा किन पुग्ने, के कुरा पुग्ने? बिपी कोइरालाले 2015 सालमा राम्रो गर्नुभएको थियो, 2048 सालमा हामीले के रिफर्महरू गरेका थियौँ, त्यो कुराको जस खोज्ने पार्टीको एउटा कुरा होला। तर पार्टी त 5 वर्षको के गर्नको लागि पुग्ने भन्ने कुरा हुनु पर्दैन। अब यहाँनिर म यो कुरामा छोटकरीमा राख्छु। उहाँले भन्नुभयो एउटा गहन र गहकीको तयारी, एउटा टी, दुईवटा कुरा भयो। अर्को नीतिको कुरा आयो। मेरो नीतिको कुरामा अलिकति फरक त होइन। मेरो मलाई के लाग्छ, जहिले हामी नीति भनेर भन्छौँ, नीति हाम्रो ठिकै हो तर कार्यान्वयन भएन भनेर भन्छौँ नि। मेरो चाहिँ कहाँनिरबाट क्वेसन के कुरामा रहन्छ भने कार्यान्वयन हुन नसक्ने वा कार्यान्वयन गर्न नसक्ने यदि हामीले कुनै कुरा बनायो भने त्यसलाई कसरी राम्रो भनेर भन्ने थियो। जस्तो प्रत्येक नेपाली केटाकेटीलाई दक्षिण एसियाको भारतसँगै तुलना गरेर हेर्ने, भारतसँगको तुलना गर्न सकिने गरी उत्कृष्ट शिक्षा, विद्यालय शिक्षा दिइने नीति लिइनेछ। इट्स भेरी गुड पोलिसी। तर हाउ? अघि भनेको जस्तै ल अहिले सरकारले नीति के लिने भयो? आयात प्रतिस्थापन गरिनेछ, व्यापार घाटा घटाइनेछ। कसरी? त्यो गर्ने कुराको सन्दर्भमा त हाम्रो समस्या के हो? आज हाम्रो समस्या के हो? त्यो समस्या सँगसँगै अहिले मैले भने जस्तो हाम्रो सीमा के हो, हाम्रो सम्भावना के हो? फेरि एउटा इकोसिस्टममा हेर्नुपर्छ, कुनै एउटा मन्त्रालयको मात्र कुरा हेर्ने कुरा होइन। त्यसैले सरकार चलाउँछु भन्नेलाई त्यो प्राइम मिनिस्टरलाई मैले खास यस्तो भन्छु के हुनुपर्छ भने 5 वर्ष त्यो सिइओ जस्तो
मेरो लिमिटेसन छ। संविधानले मलाई भने उहाँले भनेको ठिक कुरा हो। जस्तो एकछिनलाई मानौँ हामी संविधान धेरै चलाउँदैनौँ, हिजोको जस्तो हामी त्यो शासकको अनुवाद हामी राख्दैनौँ, हामी हाम्रो आफ्नो पोलिटिकल राइट अरू कुराहरूमा कहीँ धेरै कुरा गर्दैनौँ। 5 वर्ष सरकार चलाउँछौँ, तर 5 वर्ष सरकार चलाउँदै गर्दा यो प्रत्येक विषयमा के गर्छौँ भन्ने कुराको तयारी कसरी गर्छौँ, कानुनमा के बदल्छौँ, स्रोतको कुरामा के बदल्छौँ, गर्ने तरिकामा के बदल्छौँ, कसरी गर्छौँ, लिमिटेसनको बिचमा कसरी गर्छौँ भन्ने कुराको तयारी हामीले गरेनौँ भने के हुन्छ, अघि हजुरले भन्नुभयो जस्तै भने अब मिसन हुँदैन। मिसन नभइसकेपछि सरकारमा बस्ने मान्छेको जम्मा एउटा कुरा हुन्छ, आफू कसरी जोगिने भन्ने हुन्छ, अर्कोको कुरा के हुन्छ, कसरी बदल्ने भन्ने हुन्छ। र सिङ्गो पार्टी पनि त्यो मिसनसँग जोडिँदैन। त्यस कारणले गर्दा अहिले हामीले एउटा कोसिस गर्ने एउटा हामी सिकेको कुरा हो। हामी 2079 सरकारमा आउँछौँ। हामी यो पटकको निर्वाचनको बेलामा जनताको बिचमा जाँदै गर्दा घोषणापत्र लिएर जान्नौँ, 5 इयर्सको प्रोग्राम लिएर जान्छौँ, यो गर्छौँ, यो गर्छौँ, यो गर्छौँ, यसरी गर्छौँ, सबै कुरा लिएर जान्छौँ। जनताले पत्याउनु हो त्यो जिम्मेवारी लिएर जान्छौँ। हामी कहाँबाट सुरु गर्छौँ भन्ने कुरा छ भने नेपाल सरकारमा कस्तो हुँदो रहेछ भने कुनै पनि प्रधानमन्त्री आइसकेपछि कुनै सचिवलाई दुःख दिनु पर्ने बेला कहाँ ल्याउने भन्दा मन्त्री परिषदको कार्यालय ल्याउने। प्रधानमन्त्री कार्यालय सचिव भनेको दुःख दिने सचिव। अहिले जो हुनुहुन्छ अहिले प्रधानमन्त्री कार्यालय सचिव भेट्न जानुभयो भने सबैजना दुःखी भएर बसिराख्नु भएको हुन्छ। त्यो प्रधानमन्त्री कार्यालय भनेको त सबैभन्दा तगडा हुनु पऱ्यो नि त। त्यो प्रधानमन्त्रीको जुन सचिव छ, सचिवालयको टिम छ, मन्त्रालयको सचिव त के हो, मन्त्रालयको सचिव त त्यहाँ मैले भने मन्त्री एउटा डिपार्टमेन्टको प्रमुख हो, एजुकेसन डिपार्टमेन्ट। प्रधानमन्त्रीको टार्गेट छ म यो गर्छु, यो गर्छु, यो गर्छु। इज भेरी क्लियर, हि अर सी इज भेरी क्लियर के गर्नु खोजेको भनेर, अनि त्यसलाई एक्जिक्युट गर्ने कुरा हो नि। तर त्यो प्राइम मिनिस्टरको अफिसदेखि हामीले हेऱ्यौँ भने के गर्नको लागि आएको भन्ने थाहा नभएको हुनाले गर्दा म आउनु चाहिँ आएको हो, तर गर्न चाहिँ के गर्न आएको भन्ने कुरा थाहा नहुँदै गर्दाखेरि के हुन्छ भने अहिले हामीले हेऱ्यौँ भने हामी त्यसपछि बरालिन्छौँ, बहकिन्छौँ, त्यसले गर्दा हाम्रो अवस्थाहरू खेर खाने अवस्था हुन्छ। त्यसैले म टुङ्ग्याउने बेलामा दुईवटा लाइन, एउटा पोलिटिकल फ्रन्टमा हामी पार्टीको हाम्रो पुस्ताको साथीहरू कम्तीमा के गर्ने चाहेका छौँ भने हामी हाम्रो आफ्नो मतदातालाई वा कन्स्टिट्युएन्टलाई के कुरामा आश्वस्त पार्न चाहन्छौँ, केही एभिडेन्समा टेकेर भने 5 वर्ष हामीले मौका पाउँदाखेरि हामी 48 को आफ्नै गल्तीबाट सिक्छौँ, 56 को आफ्नो गल्तीबाट सिक्छौँ, 74 को नेकपाको गल्तीबाट सिक्छौँ र स्वीकार्छौँ मात्र होइन, सच्याउँछौँ। 1, 2, 5 वर्ष हिजो के गर्यौँ भनेर होइन, 5 वर्ष, इट्स 5 इयर्स। यो 5 वर्षभित्र के गर्ने, कसरी गर्ने भन्ने कुराको गहन गम्भीर पूर्व तयारी हामीले सबै गरेका छौँ। वी हेभ अ टिम। हामीसँग पार्टीभित्रको रेगुलर मान्छे मात्र भयो। हामी यसमा चाहिँ कम्तीमा म र मेरो पुस्ताको साथीहरू के कुरामा एकदम क्लियर छौँ भने हामीहरू जस्तो राजनीतिक दलको तल खुड्किलाबाट चढेर आएको मानिसहरूले मात्र सक्दैन त्यो जिम्मेवारी पुरा गर्न। विभिन्न विधामा काम गरेर आउनुभएको मानिसहरू हुनुहुन्छ, उहाँहरूको ल्याटरल एन्ट्री खोल्नुपर्छ, अनि बल्ल हामीसँग एउटा दरो टिम हुन्छ जसले चाहिँ त्यसलाई डेलिभर गर्न सक्छ, एक्जिक्युट गर्न सक्छ। अहिलेको हामीले गरिरहेको तयारी वा सोचिरहेको कुरा चाहिँ हो। उषाजी, हामीले दिगो विकासको कुरा गर्दाखेरि फेरि पनि कसले गर्दाखेरि मुलुकमा विकास भएन, किन भएन भन्नेतिर मात्रै जान्छौँ होइन। विकासलाई हेर्ने एउटा तरिका चाहिँ किन दिगो भएन भन्दाखेरि को छुट्यो भन्ने पनि हो नि त होइन। पार्टिसिपेटरी भयो कि भएन, इन्क्लुसिभ भयो कि भएन भन्ने हो। त्यो राज्यको संरचना पनि हो, अवसरमा पनि हो, र आर्थिक गतिविधिमा संलग्नताको हिसाबले पनि हो। नेपालमा ठुलो सङ्ख्यामा महिला होइन, अल्पसङ्ख्यक, दलितहरू र कैयन अपर्च्युनिटी नपाएको ठुलो सङ्ख्या बाहिर छ, र त्यसका कारण पनि हाम्रो आर्थिक गतिविधि पनि बढ्न सकेका छैन, र यो दिगो पनि हुन सकेका छैन, यसले सामाजिक न्याय पनि दिन सकेका छैन भन्ने धारणा छ। तपाईँले हेर्नु हुँदाखेरि यो इन्क्लुजनको कुरा कति महत्त्वपूर्ण छ आर्थिक विकासका लागि, लोकतन्त्रलाई गहिरो बनाउनका लागि? थ्याङ्क यू। मलाई चाहिँ हाम्रो डाक्टर स्वर्णिमले यो अतिरिक्त अवसर 2 पनि लेख्नुपर्छ होला जस्तो लाग्यो, किनभने उहाँको बुकलाई मैले यो हजुरले भने जस्तै इन्क्लुजनको लेन्सले, जेन्डरको लेन्सले हेर्न पढेको थिएँ, खोजेको थिएँ कि त्यसमा केही रिफ्लेक्सन आउँछ कि भनेर। केही त छ, तर जस्टिसै चाहिँ भएको छैन। त्यो लेन्सबाट धेरै कुराहरू आएको छैन। इकोनोमिक एनालिसिस चाहिँ धेरै राम्रो गर्नुभएको छ, र मैले चाहिँ मेरो सिकाइ पढेको छ उहाँको किताबबाट। तर सेकेन्ड बुक फोकस्ड अन इन्क्लुजन एन्ड जेन्डर त हुनै पर्ने हुन्छ, किनभने अहिलेको कोर इस्यु, डेभलपमेन्टको कोर इस्यु भनेकै इन्क्लुजन र जेन्डर नै हो। यो भनेको मैले भन्नुभन्दा पनि यो ठुलो सत्य हो, सबैले आफ्नोमा रियलाइज गर्नुहुन्छ। यहाँको मासमा धेरै तपाईँहरू मेन हुनुहुन्छ, वुमेन धेरै हुनुहुन्न, धेरै मार्जिनलाइज हुनुहुन्न,
तर तपाईँको भित्री आत्माले यो भन्छ कि तिनीहरू पनि यो देशका पपुलेसन हो, तिनीहरू पनि हुनुपर्ने हुन्छ, किन आएन, त्यसको मिनिङफुल योजना के हुनसक्छ, त्यसलाई हामीले कसरी कार्यान्वयन गर्न सक्छ। मिनिङफुल योजना त हामीले बनाउला, किनभने संविधानले पनि दिएको छ, 15औं योजनाले पनि दिएको छ। थुप्रो समृद्ध नेपाल सुखी नेपालीमा हामीले धेरै एक्सर्साइज गरेर त्यसलाई डिफाइन पनि गरेका छौँ। सुखीका इन्डिकेटर यो, समृद्धका इन्डिकेटर यो, त्यो कुराहरू अब धेरै कुराहरू छ, त्यसमाथि बिल्डिङ गर्नुको कुराहरू पनि आफ्नो ठाउँमा छ। तर समावेशीकरणको नाममा हामीले फेरि पनि हामी सबैले बोल्छौँ, हामी जेन्डरको बारेमा सबैजनाले बोल्छौँ, तर पनि घटेको चाहिँ छैन। अहिले पनि मिनिङफुल पार्टिसिपेसन हुन चाहेको छैन। तर नहुनुको कारण के हो भने यो एउटा मैले आफ्नो स्टडिजहरूमा मैले के देखाएको छु भने जुन बेसिक राइट्सका कुरा हो नि, हरेक इन्डिभिजुअल हरेक नागरिकले यो देशमा खाना बस्न लाउन चाहिँ पाउनै पर्ने हुन्छ के बेसिक राइट्स। उसले कहीँ पनि पार्टिसिपेट गर्न जानु, म आज खाना खाएर आएको हो नि त, मसँग राम्रो कपडा छ, कपडा ल्याएर आएको छु, एउटा घर छ, घर बस्ने छ। तर हाम्रो देशमा 17.4% बाई तथ्याङ्क है, त्यो एमपिआईको तथ्याङ्क 2019 को 17.4% पपुलेसन अझ पनि हराइरहेछन्। कहाँ छन्? 2/3 मात्रै हामी यहाँनिर अलिकति देखा परेका छौँ। 1/3 पपुलेसन हाम्रो 1/4 पपुलेसन हाम्रो हराइरहेछन्। कहाँ छन् तिनीहरू होइन। 17% पपुलेसन जो पोभर्टी लाइनको बिलो छ, त्यो बिलो पपुलेसनलाई हामीले जहिले पनि प्लानिङमा राख्छौँ। तिनीहरूको नाममा हामीले अन्नदाताहरू पनि खोज्छौँ, तिनीहरूको नाममा हामी, तर हामीसँग पैसा भए पनि, पैसा नभएको होइन, मैले रिसोर्सको प्लानिङ कमिसनमा बसेर आएको मान्छे भएकोले मलाई रिसोर्सको कमी चाहिँ मैले देखाएको छैन। हाम्रो एक्सपेन्डिचर रेट साह्रै पुवर छ, हामीसँग रिसोर्स छ, तर हामीले त्यो 17.4 पपुलेसनमा बस्न लाउन खान सबभन्दा ठुलो प्रायोरिटी प्लानिङमा त्यो हुनुपर्ने थियो, इम्प्लिमेन्टेसनमा एक्सनमा त्यो हुनुपर्ने थियो। त्यो एक्सन चाहिँ गर्न सकेका छैन, हामी त्यसमा पछाडि परेका छौँ। मेरो चिन्ताको विषय चाहिँ त्यो हो। अब भोलिका भविष्यका सरकारमा हुनुहुन्छ, हिजोको सरकारको पार्ट चाहिँ म थिएँ, तर भोलिको सरकारबाट मलाई ठुलो आशा छ। अब सहयोग गर्ने ठाउँमा त हामी सबै जनता हो, जहाँ भए पनि हामी सहयोग गर्छौँ। तर यो 17.4 पपुलेसनलाई एक मान्छेलाई खोजेर हरेक मान्छेले बाँस गाछ र कपासको अधिकार चाहिँ पाउनुपर्छ। एउटा छाना चाहिन्छ तिनीहरूलाई, घर दुई टाइमको खाना। अब त्यहाँ स्थानीय निर्वाचन हुन्छ, स्थानीय निर्वाचनमा सबैजना आउनुपर्ने हुन्छ। उहाँलाई थाहा छैन मैले भोट किन दिने भने, कसरी दिने भने बुझाइदिन्छन् मान्छेहरूले, तिमी यसरी आउनु, यो गर्नु, त्यो दिन चाहिँ मासु चुरा दिउँला, यति पैसा दिउँला, यो गर्नु। तर मैले भोट दिएर मलाई के हुन्छ, के मैले गाछ कपास पाउँछु त? छैन। त्यो त इन्क्लुजनका सबभन्दा ठुलो रुट कज भनेको हामीले उनीहरूलाई बुझाउनै सकेका छैनौँ। उनीहरू बिचारा त्यही एज अ ब्रेड विनर के पाउँछ, कहाँ पाउँछ, कसरी पाउँछ, खान्छन्, ओर्छन्, बच्चालाई खुवाउँछ, ओर्छ, आफ्नो दिन पास गरेको छ, जिन्दगी बिताइरहेछ। बट दे आर नट लिडिङ अ गुड लाइफ, दे आर नट लिडिङ अ क्वालिटी लाइफ होइन। र हाम्रो प्रायोरिटीमा त्यो 17% पपुलेसन कहाँ छ, त्यसलाई खोजेर हामीले टपमा ल्याएर तिनीहरूलाई हामीले मेन स्ट्रिम गर्न सक्यो भने इन एक्सन हाम्रो अलिकता केही उपलब्धि हुन्छ। धेरै बोल्नुभन्दा धेरै एक्सन त हामी अलिकति बढी नै बोल्ने काम चाहिँ बढी गर्छौँ, एक्सन चाहिँ कम गर्छौँ। एक्सनमा चाहिँ बढी जानुपर्ने हुन्छ, त्यसको लागि क्रिटिकली एक्सनमा चाहिँ गएर हामीले काम गर्नुपर्ने हुन्छ। फेरि अब लिडर्सहरूले, अहिलेका लिडर्सहरूले मैले के पनि देख्छु भने लिडर्सहरूले नेक्स्ट लिडरसिप जेनेरेट गर्दैन कि। अब मान्य गगनजी हुनुहुन्छ यहाँ, मैले मेरो आफ्नो एक्सपिरियन्स हो, मैले के देख्छु भने अब उहाँले अहिले 5 इयर्सको देख्नु भएको छ, नेक्स्ट 5 इयर्स पनि कसरी आउने भन्ने पनि हेरौँ न, त्यसको नेक्स्ट 5 इयर्स पनि कसरी आउनुहुन्छ त्यो पनि हेरौँ कि। डोन्ट लिमिट योर सेल्फ टु द 5 इयर्स कि, लङ टर्म भिजन गरौँ न। किन यही नै हुनुपर्छ भने छैन नि। केपी ओली मात्रै यो 2.5 वर्षको अवसरमा केपी ओलीले मात्रै गरेका कुरा होइन, त्यो पाइलअप भएका कुराहरू हो कि। त अतिरिक्त अवसर किन मैले देख्छु भने, किनभने हामीले 14th योजनाको समीक्षा गरेका थियौँ। 14th योजनाको समीक्षा गरेर त्यसमा अतिरिक्त अनरियलाइज भएका कुराहरू हामीले 15th मा राखेकै छ। त्यसमा कुनै पनि त्यो लुकाएको कुरा होइन, त्यो इभ्यालुएसनको आधारमै हामीले राखेको छ। त्यसले गर्दा मलाई के लाग्छ भने वी निड टु बिल्ड अन, अलवेज बिल्ड अन होइन। के छ हामीसँग, के छ त्यो रिसोर्समाथि बिल्ड अन गर्दै जानुपर्ने हुन्छ। त्यो लिडर्सहरूले नेक्स्ट लङ टर्म भिजन चाहिँ राख्नुपर्ने हुन्छ, सर्ट टर्म भिजन राख्नु हुँदैन। महिलाको पार्टिसिपेसनको नाममा चाहिँ एक्सप्लोइटेसन धेरै छैन, महिलाको पार्टिसिपेसन छैन। त्यसले गर्दा त्यसमा सतर्क नै हुनुपर्ने देख्छु मैले त। अब वुमेन एक्टिभिस्टहरू धेरै ठाउँमा आइरहेछन्। अब हामीले ड्रामेटिक वेमा गर्छौँ, 16 डेज अफ एक्टिभिजम गर्छौँ, यताउति गर्छौँ, 5 तारिक होटलमा कार्यक्रमहरू गर्छौँ, बट द्याट इज नट मेकिङ अ मिनिङफुल इम्प्याक्ट अन द वुमेन हु आर रियली सफरिङ होइन। त्यसले गर्दा हामीले अलिकति डिफरेन्टली सोच्ने टाइम यही हो। हामी सबै अवेर भइसकेका छौँ, बुझिसकेका छौँ, कागजले गर्दैन रहेछ, कामले गर्छ।
काममा हामीले इन्क्लुजनलाई ल्याउने, काममा हामीले महिलाहरूलाई ल्याउने, महिलाहरू डिसिसन मेकर पनि राम्रै छन्, आफूले राम्रो अनेस्टली काम पनि गर्छन्। अहिलेको जुन मिसिङ लिङ्क छ बेसिकली यो करप्सन प्रमोट हुने, गभर्नेन्स पुवर हुने, यस्तोमा महिलाहरूको रोल चाहिँ धेरै क्रिटिकल पनि छ। सो आई थिङ्क अलिकता हामी क्रिटिकली यो कुराहरू हेर्दै गयो भने भविष्य चाहिँ राम्रै देखेको छु मैले, र हामी सबै यतिको अवेयर मास भएपछि त्यो राम्रै हुन्छ जस्तो लाग्छ मलाई। झन्डै 1 घन्टा कुरा गरिसकेका छौँ। अब यो अन्तिम राउन्डमा चाहिँ राजनीतिक पार्टीहरूको रिफर्मबारे अलिकति कुरा गरौँ र त्यसैमा अहिलेको पछिल्लो स्थानीय निकायको चुनावमा देखिएका केही ट्रेन्डहरूलाई पनि जोडेर हेरौँ र स्वाभाविक रूपले यसमा मलाई खालि यो डक्टर उषाले भन्नुभएको यो फेरि गलत बुझाइ के नहोस् भनेर क्लारिफिकेसनै हो। मैले 5 वर्षको सरकारको कुरा गरिरहँदै गर्दा प्रत्येक सेक्टरको हामीले 20 वर्ष हेरेको हो, 20 वर्ष हेरेका छौँ सेक्टरको हिसाबले। तर म 20 वर्षको नेपाललाई सगरमाथा पुर्याइदिन्छु भनेर गीत कविता भन्न सजिलो भयो, सिङ्गापुर बनाइदिन्छु, स्विजरल्यान्ड बनाइदिन्छु, पहिला श्रीलङ्का पनि भन्यौँ हामीले। तर कसैले पनि के कुरा भन्नु परेन भने सरकारको कुर्सीमा बस्नु त 5 इयर्स हो नि, 5 वर्ष कसरी गर्ने के गर्ने भन्ने कुरा भन्नु नपर्दाखेरि कि 20 वर्ष पहिलाको गफ गर्ने पुग्यो, मेरो पार्टीले के गरेर आएको, मेरो नेताले के गरेर आउनुभएको भनेर, कि 20 वर्ष पछिको कुरा गर्दै पुग्यो। तर 5 इयर्स वेयर देयर त्यो कुरा नगर्दाखेरिको हाम्रो समस्या हो। एउटा कुरा यो म 1 मिनटमा सकिहाल्छु छु। दोस्रो कुरा चाहिँ मेरो अहिलेको उहाँकै पुस्तकै बारेमा गरेको कुराको सन्दर्भमा पनि त्यसमै कुनै पोलिटिकल आइडिया चाहिँ के पनि होइन, खालि 5 वर्षको गभर्नेन्स डेलिभरीको कुरा मात्र होइन हो। हामीले 5 इयर्सको हाम्रो आइडिया वा कन्सेप्टलाई हामीले समुन्नति भनेर एउटा कन्सेप्ट समात्यौँ। जस्तो भनौँ एउटा पार्टीले कसरी पनि सरकार चलाउँछ भने 1 वर्षमा मेरो सरकारले यो ठाउँमा पुरा उपलब्धि गर्यो भन्दै गर्दा यो 1 वर्षभित्रमा नेपालमा महिला हिंसाको घटना एकछिन भनौँ, बलात्कारको घटना भनौँ, छुवाछुतको घटना भनौँ वा अर्थपूर्ण समावेशीकरणको बढोत्तरीको कुराहरू गरौँ, यो कुरालाई अलग्गै हेर्ने होइन। 1 वर्षभित्रमा यो कुरा पनि भयो भने त्यो समुन्नति हो, होइन भने चाहिँ त्यो आर्थिक वृद्धि मात्रै हो। समुन्नतिको कन्सेप्टले चाहिँ यसलाई पनि सँगसँगै लिएर जानुपर्छ भन्ने कुरा दोस्रो कुरा। तेस्रो कुरा हामीले केलाई केन्द्रमा राख्ने कोसिस गरेको भने यो सरकार भन्दाखेरि के अर्थ नलागोस् भने सबै कुरा सरकारले गर्ने हुँदै होइन, सरकारले एकदम थोरै कुरा गर्ने नागरिकले नै हो। र प्राइभेट सेक्टर भनेको चाहिँ विनोद चौधरी मात्र होइन, यो कार्के पार्टी प्यालेस पनि हो, यहाँ आउनुभएको सबै मिडियाको साथी पनि हो, बाहिर पानीपुरी बेच्ने पनि हो। त्यसैले त्यो सरकार भनेर हामीले कार्यक्रम बनाउँदै गर्दा सोच्दै गर्दा वा हामीले अर्थ राजनीतिको कुराकानी गर्दै गर्दाखेरि चाहिँ मूलभूत रूपमा गर्ने त्यो नागरिकले नै हो। त्यो नागरिकलाई गर्ने कुरामा फेसिलिटेट कसरी गर्ने भन्ने हिसाबले हामीले एउटा सोचाइ बनाएको। खालि मैले के कुरा मात्रै क्लियर गर्न खोजेको भने मैले 5 इयर्स गभर्मेन्ट भन्दै गर्दाखेरि चाहिँ हामी त्यो छोटो सरकारमा आएपछि के गर्ने भन्ने कुरा भन्दा पनि सरकारमा आएपछि के गर्ने भन्ने कुराको बारेमा म सरकारमा बसेर अनुभव गरेको, सांसद भएर अनुभव गरेको, समितिको सभापति भएर अनुभव गरेको, पार्टीको महामन्त्री भएर अनुभव गरेको, मैले अरू पार्टी कसैले पनि म नेपाली काङ्ग्रेस मात्र होइन नेकपा एमाले पनि भन्न सक्छु, माओवादी साथीको भन्न सकिन्छ, संयुक्त सरकारमा काम गरेको हुनाले गर्दा कुनै पनि राजनीतिक दलभित्र सरकारमा कसरी पुग्ने भन्ने कुराको बारेमा सम्पूर्ण तयारीको अवस्था छ। सरकारमा पुगेपछि के गर्ने भन्ने बारेको बारेमा करिब शून्य तयारी छ। त्यो शून्य तयारी नै आजको समस्याको सबभन्दा ठुलो जड हो। योलाई ब्रेक गर्यो भने सजिलो हुन्छ भन्ने मात्र मेरो चाहिँ तर्क त्यो मात्रै हो। मुलुक जहाँ छ हामी जहाँ छौँ त्यहाँबाट अगाडि अलिकति सिग्निफिकेन्ट लिप लिने हो भनेदेखि त्यसको पहिलो शर्त राजनीतिक पार्टीहरूभित्रको सुधार हो भन्ने जबरजस्त धारणाहरू छन्। र त्यो किन पनि सही देखिन्छ भनेदेखि अहिले हामी लोकतन्त्रमा छैनौँ, दलीय तन्त्रमा छौँ। लोकतन्त्र धेरै बृहत छ, तर दलको नियन्त्रण र जे पनि दलले, दलका कार्यकर्ताले, दलका आसेपासेहरूले जे पनि नियन्त्रण गर्ने लाभ उठाउने एउटा परिस्थितिमा छ। दलतन्त्र मात्रै होइन, दलभित्र पनि गुटतन्त्रमा छ। जोसुकै पार्टी सत्तामा पुगोस्, चाहे एमाले पुगोस्, माओवादी पुगोस्, काङ्ग्रेस पुगोस्, के देखियो भने केही सीमित मान्छेहरू, माथि भएका मान्छेहरूले सबै कुरा नियन्त्रण गर्ने र उसको वरिपरिको घेरामा भएका मान्छेहरूको लाभका लागि प्रयोग गर्ने र त्यहाँ बसिराख्ने, टिकिराख्ने एउटा यस्तो सिस्टम बनाउने त्यहाँबाट कसैले पनि हटाउन नसकोस्। अहिले कस्तो छ, काङ्ग्रेसकै उदाहरणले काङ्ग्रेसले के गर्छ, महाधिवेशनमा क्रियाशील सदस्यता पहिले दिन्छ, त्यो भनेको मतदाता चुनेको, अनि त्यही आफूले दिएका क्रियाशील
तिनै क्रियाशील सदस्यत्वबाट आफू चुनिन्छ भनेको पहिले मतदाता चुन्ने अनि आफू चुनिने के गर्छ मेयरलाई कसले टिकट दिने भन्ने पार्टी सभापतिले डिसाइड गर्छ सांसद कसलाई टिकट दिने पार्टी सभापति बोर्ड हुन्छ तर मूल त पार्टी सभापति र वरिपरिका मान्छेले डिसाइड गर्छ त्यो कुरा मानेमा पनि सही हो त्यति भएपछि सजिलो के भयो संसदमा जितेर आएका सांसदहरूले कसलाई चुन्ने भए आफैलाई चुन्ने भए सो एउटा यो सबै नियन्त्रित यस्तो सिस्टम आलोचना होला तर कतिले यसलाई एउटा ऱ्याकेट जस्तो छ भन्छन् तपाईले यसलाई नखोलिकन एउटा उधार नबनाइकन बाहिरबाट आउने मान्छेहरूलाई पनि अवसर नदिकन यस्तै सिस्टम चलाएर हामी आर्थिक रिफर्म गर्छौं सामाजिक रिफर्म गर्छौं अवसरहरूको सदुपयोग गर्छौं भनेर विश्वास गर्ने ठाउँ छैन नि अहिले कांग्रेस जस्तो छ त्यसको संरचना त्यसको चयन प्रक्रिया नेतृत्व प्रक्रिया त्यहाँ बाहिरबाट आउन सक्ने मान्छेहरूलाई लगाएको बन्देज सबै राखेर कांग्रेसले परिवर्तन गर्न सक्छ मुलुक सबै यु फर्स्ट सेलेक्ट अस देन आई इलेक्ट यु भनेर हामीले चाहिँ थोरै मान्छेलाई पहिला सदस्यता दिने तपाईले भन्नुभएको जस्तै अनि त्यो सदस्यहरूले छान्ने नेपालको कांग्रेस पनि एमाले पनि माओवादी पनि सबै पार्टीहरू कार्यकर्तामा आधारित सीमित सदस्यतामा आधारित राजनीतिक पार्टीहरू हुन् हामी कहिलेकाहीँ नेपाली कांग्रेसको बारेमा यो त मास बेस छ भनेर भन्छौँ छैन किनकि यसको सदस्यता प्रणाली के छ निर्णय कसले गर्छ कसरी पार्टी निर्णय प्रक्रियामा अगाडि बढाउँछ भन्ने कुराले नै कुन पार्टीको चरित्र के छ भन्ने कुरा निर्धारण गर्ने हो अब मैले पार्टीको महामन्त्रीको रूपमा आफ्नै साथीहरूसँग मत माग्दाखेरि नै पनि मेरो धेरै वर्षदेखिको भएकोले र यसपालि झन् पार्टीको अफिस लिएर भएर जाने भएकोले गर्दा यसलाई अझै लिखित रूपमै एउटा प्रस्ताव लिएर गएको कि मैले यो 5 वर्षभित्रमा नेपाली कांग्रेस पार्टीको जुन सदस्यता प्रणाली छ मेरो अर्को महामन्त्री पनि यो कुरामा हामी वेयर अन सेम पेज हामी दुईटैको प्रयास अरू साथीहरूसँग मिलेर नेताहरूलाई पनि कन्भिन्स गरेर कि हाम्रो पार्टीको सदस्यता प्रणाली हामीले अब फेर्नुपर्छ नेपाली कांग्रेसमा यो क्रियाशील सदस्य भन्ने नेपाली कांग्रेसभित्र केही मान्छेलाई छानेर सदस्यता दिने यसलाई फेर्नुपर्छ यो फेर्ने कुराको प्रारम्भ कहाँबाट गर्ने भनेपछि हामीले 1 महिना अगाडि मात्र गरिसक्यौँ हाम्रो ठ्याक्कै अधिवेशनभन्दा अगाडि 6 महिना मात्रै क्रियाशील सदस्यता दिने जुन प्रणाली थियो हामीले यसपालि चाहिँ आएको 1 महिनाभित्रमा हामीले खोल्दियौँ अहिले अब एनीवन क्यान गो टु नेपाली कांग्रेस अफिस कुनै पनि ठाउँमा गएर अनलाइन पनि भरेर मलाई कांग्रेसको मेम्बर दियो भन्न पाउँछ एउटा यहाँबाट सुरु गऱ्यौँ तर यो सुरुवात मात्रैलाई रिफर्म गरेर कहाँ पुर्याउन चाहन्छौँ भने तपाईँले एक कुरा गर्नुभयो नि जस्तो पार्टीको उम्मेदवारी दिने कुराले पनि कहाँ पुगोस् भने कुनै एउटा नयाँ मान्छे म के गर्छु भनेर आयो म नेपाली कांग्रेसबाट उम्मेदवार हुन चाहन्छु भनेर आउँदै गर्दाखेरि पार्टीको नेतासँगको पहुँच वा सम्बन्धले होइन उसँग एजेन्डा छ र पार्टीको कार्यकर्ताहरूको बिचमा प्राइमेरी जस्तो लिएर जान सक्छ जस्तो भनौँ एकछिनलाई कुनै एउटा कन्स्टिट्युन्सीमा गयो त्यहाँ चाहिँ 10,000 जना नेपाली कांग्रेसको रजिस्टर्ड मेम्बर्स त्यो रजिस्टर्ड मेम्बरको बिचमा कुनै एउटा नयाँ मान्छे आयो मसँग एजेन्डा छ मलाई कांग्रेसको मान्छेले मत देऊ भनेर भन्यो भने अहिलेको अवस्थामा के हुन्छ ऊ उम्मेदवार बन्नको लागि योग्यता प्राप्त गर्दैन किनकि हामी यति वर्ष हुनुपर्ने भने हुन्छ 1 2 10,000 मानिसहरूको बिचमा होइन कि उसले 10 जना नेतासँगको सम्बन्धले निर्णय गर्छ यो कुरा तोड्ने चाहिँ प्रारम्भ चाहिँ अहिले तपाईँले उठाउनु भएको सदस्यता प्रणालीबाटै हो त्यो हामीले सुरु गरिसक्यौँ गर्छौँ टुङ्ग्याउँछौँ नै दोस्रो चाहिँ अब यसपालिको निर्वाचनको अनुभव सबैलाई भएको छ केही कुरा सिकेका पनि छौँ हामीले सङ्केत गरेको कुरा कतिपय नेताहरूले यसलाई अहिले गम्भीरतापूर्वक लिनुभएको छ वा बुझ्नुभएको छ भन्ने लाग्छ यो सबै कुरालाई लिएर अब आउने निर्वाचनमै पनि नेपाली कांग्रेस पार्टीले उम्मेदवारी चयन गर्ने प्रक्रियाभित्र एउटा म त र्याडिकलै भन्छु खास गरी नेपाली कांग्रेसको माथि जसको बोर्डको सदस्य चाहिँ म त्यो बोर्डले होइन त्यहीको पार्टीको लोकल मेम्बर्सहरूले इन्क्लुडिङ त्यहाँको लोकल कन्स्टिट्युएन्टहरू पनि जसलाई पनि भन्न मन लागेको छ म नेपाली कांग्रेस रजिस्टर्ड मेम्बर होइन तर यो उम्मेदवार भयो भने कांग्रेसलाई म एकपल्ट मत हाल्छु भन्ने ठाउँसम्म दिने गरिकन किनकि अहिले त डिजिटल टेक्नोलोजी छ धेरै कुरा प्रयोग गर्न सकिन्छ प्रयोग गरेर यो पटक्कै निर्वाचनमा यसलाई परीक्षण गर्ने कोसिस गरौँ भन्ने हाम्रो प्रयत्न चाहिँ त्यो रहन्छ त्यो हुन सकेन भने पनि केही न केही सुधार हुन्छ भन्छ तर सबैभन्दा सुरु कुरा भनेको सदस्यता प्रणाली भएको हुनाले गर्दा त्यसलाई सुधार गर्ने कुराको सुरुवात हामीले गरिसकेका छौँ केही समय लाग्छ तर बदलिन्छ जस्तो इक्जाम्पल हेरौँ न होइन अमेरिकामा चाहिँ न्युयोर्कको मेयरको हुन्छु भन्यो भने उसले जो बाइडेनसँग टिकट माग्दैन नि त जो बाइडेनले दिँदैनन् पनि वा सिकागोको पनि दिन्नन् बेलायतमा लन्डनको मेयर को हुन्छु भनेर बोरिस जोन्सनले टिकट दिनु होइन नि त
ऊ त आम मतदातामा जान्छ, आफ्नो एजेन्डा लिएर जान्छ र मतदाताहरूले भोट हाल्छन्। अमेरिकामा त डेमोक्रेटिक पार्टीको सदस्य हुनुपर्छ भन्ने छैन, इन्डिपेन्डेन्टली पनि हाल्छन्। अल्टिमेटली नेतृत्व छानिने मतदाताबाट भएपछि पार्टीका उम्मेदवारहरू पनि मतदाताकासँग गएर कुरा गर्ने एउटा परिस्थिति सिर्जना भयो भने त्यसले के चेन्ज ल्याउँछ भने अहिले तपाईँका कार्यकर्ताहरू सबै सूर्यमुखी फुल जस्तो नेतामाथि हेर्छन्। कन्स्टिट्युएन्सीसँग कुनै अर्ग्यानिक कनेक्सन छैन, किनभने उसलाई थाहा छ त्यसले मलाई टिकट दिने होइन। तर नेपालमा त हामीले त्यो गरेनौँ र त्यसका सीमाहरू देखिन थाले भन्छु म। अहिलेको निर्वाचनमा जस्तै फर इक्जाम्पल अहिले धेरै ठाउँमा काङ्ग्रेसका बागीहरू पनि उम्मेदवारी दिएको नमिलेर जितेका छन्। तर त्यो बाहिरबाट 3 जना प्रोमिनेन्ट स्वतन्त्र व्यक्तिहरूले चुनाव जिते। काठमाडौँमा बालेन शाह जित्ने प्रक्रियामा हुनुहुन्छ। सेतो पार्टीले त चुनाव भकै दिन लेखेको चुनिनेछन् भनेर हामीलाई विश्वास छ उहाँ चुनिनुहुन्छ। धरानमा हर्क साम्पाङ त्यस्तै स्वतन्त्र कमन म्यान उहाँ जित्ने प्रक्रियामा हुनुहुन्छ। धनगढीमा गोपी हमालले जित्नुभयो। एकछिनका लागि मानिलिउँ राजनीतिक पार्टीहरूले एमाले काङ्ग्रेसले कोही पनि उम्मेदवार म मेयरमा उठ्छु, म सांसदमा उठ्छु, म राजनीतिमा आउँछु, म सक्षम छु भनेर जनतामा गएर जनताको मत पायो भने हामी टिकट दिन्छौँ भन्ने परिस्थिति निर्माण गरेको भए बालेन शाह काङ्ग्रेसमा आउँथ्यो होला, एमालेमा जान्थ्यो होला, हर्क साम्पाङले त्यस्तै नै आफ्नो छनौटको पाछी छान्थ्यो होला, गोपी हमालले त्यस्तै नै छान्थ्यो होला। तर तपाईँले के गरिदिनु भयो भनेदेखि एउटा यस्तो सिस्टम बनाउनु भयो जहाँ इन्डिपेन्डेन्ट मान्छेहरू, स्वतन्त्र मान्छेहरू, आफ्नो क्षमता भएका मान्छेहरू अब म राजनीतिमा गएर कन्ट्रिब्युट गर्छु भन्ने ठाउँ नै राखिदिनु भएन। तपाईँले त ऊ आएको पहिले क्रियाशील सदस्य त 10 वर्ष 20 वर्षदेखिको लाइन त्यो पार गरेर जानुपर्ने स्थिति निर्माण गर्नुभयो। तर आम मतदाताले पनि यसपालि के भन्यो भनेदेखि अब यो 3टा नगरको निर्वाचनसँग जोडेर हेरौँ। आम मतदाताले पनि के भन्नेदेखि बालेन शाहको आइडिया त फ्रेस छ, यसले त के गर्छु भनेर भनिरहेछ भनेर एकतिर भने हाम्रो सर्वेक्षणमा पनि त्यही भनेका छन्। बहुसङ्ख्यकले बालेन शाहले गरेको आइडिया मन पर्यो। उसले फोहोर मैलाको बारे के गर्छु, ट्राफिक व्यवस्थापनको बारे के गर्छु, आम काठमाडौँका नागरिकहरूका सेवाहरू म घरमा कसरी पुर्याउँछु, ई डेलिभरी कसरी गर्छु भनेर भने जुन अरू पार्टीका नेताहरूले भनेका छैनन् भनेर भने होइन। र अर्को मतदाताले के भन्यो भनेदेखि त्यो हामीलाई मन पर्यो भने अर्को के भन्यो भनेदेखि मतदाताले अब यो पार्टीका नेताहरूले केही गर्दैनन्, यी सबै उहिलेदेखिका कार्यकर्ताहरू छन्, यिनीहरूबाट केही आश छैन हामीलाई, त्यही हुनाले हामीले दिउँ भनेर भने चाहिँ आम मतदाताले पनि तपाईँहरूले जुन पद्धति राख्नुभएको छ त्योसँग अब दिक्क भएर अरू अप्सन अरू अल्टरनेटिभहरू हेर्न थाल्यो भने चाहिँ तपाईँहरू यसलाई कति छिटो चेन्ज गर्नुहुन्छ। र तपाईँहरूको स्वार्थको मात्रै कुरा होइन भनेको दलको स्वार्थको कुरा मात्रै होइन, लोकतन्त्रलाई साँच्चै नै गहिर्याउने र आम नागरिकसम्म पुर्याउने प्रक्रिया हो नि। मैले अघि भनेको लोकतन्त्र त मतदातासँग कनेक्सनको कुरा हो नि, दलतन्त्र होइन नि। सो यो दलतन्त्रबाट लोकतन्त्रको ट्रान्जिसन चाहिँ कति चाँडो गर्नुहुन्छ तपाईँहरू, त्यसको दबाब कसरी फिल गर्नुभएको छ यो निर्वाचनको? जस्तो